हामी कुरा गर्छौं खाने पानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा। जुए र चाइल्डहुड युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, म काजोल। अनि म बलराम। सबैभन्दा पहिले रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। तपाईँले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाई र स्वच्छताको महत्त्व, खानेपानी सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा पारिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ। आजको कार्यक्रममा हामीले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिका प्रावधान, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी योजना तर्जुमा, सञ्चालन, रेखदेख र व्यवस्थापनमा विद्यालय व्यवस्थापन समिति लगायतको भूमिका बारे चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाउनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझाव चाहन्छौँ। कार्यक्रम साथीसँग सरसफाईका कुराको अघिल्लो भागमा हामीले विद्यालय वर्गीकरणमा उत्कृष्टताको आधार तयार पार्न विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, स्थानीय तह र समुदायको जिम्मेवारी र भूमिका बारे चर्चा गरेका थियौँ। हो नि काजल, कुनै पनि विद्यालयलाई खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पुरा गर्दै उत्कृष्ट विद्यालयका रूपमा स्थापित गर्न विभिन्न पक्षहरूको भूमिका हुन्छ। विभिन्न पक्ष भन्नाले बलराम, संघ, प्रदेश, स्थानीय तह, समुदाय, विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, अभिभावक, समुदाय र विद्यार्थीको समेत भूमिका हुन्छ भन्न खोजेको। त्यो त हो नि, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले कुन निकायको भूमिका के हुने भन्ने प्रश्न व्यवस्था गरेको छ नि। तर प्रश्न अर्को पनि छ नि। कस्तो प्रश्न बलराम? सुरुवात कसरी गर्ने, कसले गर्ने भन्ने पनि त छ हैन र काजल? मलाई त यस्तो लाग्छ बलराम। कस्तो लाग्छ फेरि तिमीलाई? जहिले पनि घुमाइ फेराइ कुरा गर्ने, तिम्रो बानी कहिले नजाने भयो है? घुमाइ फेराइ कुरा गरे होइन, राम्रो कामको सुरुवात त जसले गरे पनि हुन्छ भन्न खोजा मात्रै हो। त्यसो भनेर मात्र हुँदैन नि साथी, खाने पानी सरसफाई र स्वच्छता सम्बन्धी मापदण्ड पुरा गर्दै विद्यालयलाई उत्कृष्ट बनाउने कामको थालनी गर्ने सबैभन्दा महत्त्वपूर्ण निकाय विद्यालय व्यवस्थापन समिति हो। यति त हामीले पनि बुझ्नुपर्छ। त्यो नबुझेको कहाँ हो र बलराम? तर यो कुरा विद्यालय व्यवस्थापन समितिको नेतृत्व कस्तो छ भन्नेमा पनि त भर पर्छ नि। यतातिर हामी कहाँ त पटक्कै छलफल हुँदैन। अहिले आएर चाहिँ तिमीले एकदमै महत्त्वपूर्ण कुरा गर्यौ काजल। ल, मैले कहिले चाहिँ बिना महत्त्वको कुरा गरेका छु र महत्त्वकै कुरा गर्ने भएर त सोचेर बोल्छु। ए त्यसो भयो, यसमा म यति भन्छु काजल, विद्यालय व्यवस्थापन समितिको भूमिका कति प्रभावकारी हुन्छ भन्ने त्यसको नेतृत्वमा पनि भर पर्छ। यसमा पनि मलाई अर्को एउटा कुरा भन्नु छ बलराम। के कुरा भन न? विद्यालय व्यवस्थापन समितिको नेतृत्व मात्र सबल भएर पुग्दैन, उसलाई समितिका अरू सदस्यहरूले पनि उत्तिकै साथ दिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त विद्यालय व्यवस्थापन समितिले राम्रो नतिजाको कुरा गरेर मात्र पुग्दैन, गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालयमा कस्तो वातावरण आवश्यक हुन्छ भनेर बुझेर काम गर्नुपर्छ। हो नि बलराम, मैले अघिदेखि भन्न खोजेको कुरा तिमीले भनिदियौ। यसमा हामीले बुझ्नुपर्ने अर्को पक्ष पनि छ। के हो हामीले बुझ्नुपर्ने अर्को पक्ष भनेको चाहिँ? फेरि विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालय व्यवस्थापन समितिको हकमा तोकेको जिम्मेवारी के हुन् भनेर बुझेर त्यही अनुसार काम गर्नु जरुरी छ भन्ने लाग्छ मलाई। हो नि काजल, कार्यविधिले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी योजना निर्माणको जिम्मा त विद्यालय व्यवस्थापन समितिलाई नै दिएको छ। योजना निर्माण मात्र कहाँ हो र बलराम, अन्य निकायसँग समन्वय र अनुगमनको जिम्मेवारी पनि विद्यालय व्यवस्थापन समितिलाई नै दिएको छ। अनि सुपरिवेक्षणको जिम्मेवारी पनि त विद्यालय व्यवस्थापन समितिकै हो। हो बलराम, सुपरिवेक्षणको जिम्मेवारी पनि विद्यालय व्यवस्थापन समितिकै हो। तर महत्त्वपूर्ण प्रश्न भनेको विद्यालय व्यवस्थापन समितिहरूले यो जिम्मेवारी पुरा गरेका छन् कि छैनन् भन्ने हो नि फेरि। यसमा त कुरा यस्तो छ, कतिपय विद्यालय व्यवस्थापन समितिले आफ्नो निर्धारित जिम्मेवारी कुशलतापूर्वक पुरा गरेका छन्, कतिपय नाम मात्रका विद्यालय व्यवस्थापन समिति पनि छन्। अब यसो गरौँ बलराम। कसो गरौँ भन न? अहिलेलाई रेगुलर सेगमेन्टमा के विषय प्रसारण गर्छौ भनेर जानकारी दिउँ।
त्यसपछि विद्यालय खानेपानी सरसफाई र स्वच्छता सम्बन्धी मापदण्ड पूरा गर्दै एउटा विद्यालयलाई उत्कृष्ट बनाउन विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने काम बारे फेरि छलफल गरौँला हुन्न। त्यसै गरौँ न त, तिमीले भन न आज कार्यक्रममा के विषय प्रसारण गर्छौ भनेर। आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामी सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्छौँ। उहाँहरूसँग विद्यालयमा सरसफाई र स्वच्छता कायम गर्ने सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले कसरी काम गर्नुपर्छ भन्ने लाग्छ, यहाँको सुझाव के छ भनेर सोध्छौँ। सरकारद्वारा स्थापना गरिएका स्रोतहरूलाई सही तरिकाले सदुपयोग गर्नुपर्दछ। त्यसपछि खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पुरा गर्दै विद्यालयलाई उत्कृष्ट बनाउन विद्यालय व्यवस्थापन समितिको भूमिकालाई लिएर तयार पारिएको संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ। अनि बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाई र स्वच्छताको महत्वलाई विद्यालयहरूले कति गम्भीरतापूर्वक लिएका छन्। विद्यालयहरूलाई बाल मैत्री, छात्रा मैत्री, अपाङ्गता मैत्री, सुरक्षित र हिंसारहित भयरहित सिकाइ केन्द्रको रूपमा विकास गर्न विद्यालय व्यवस्थापन समितिले कसरी काम गर्न आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रका सञ्चार अधिकृत माधव प्रसाद दाहालसँग गरिएको कुराकानीलाई निरन्तरता दिन्छौँ। अपाङ्गको क्षेत्रमा जुन रहनुभएका बालबालिकाहरूको लागि पनि सरकारले विभिन्न प्रकारका व्यवस्थाहरू गरेको छ। साथमा तपाईँका लागि यो साताको प्रश्न राख्छौ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाब र सही जवाब पठाउनेहरू मध्येबाट पुरस्कृत हुने दुईजना श्रोताहरूको नाम र ठेगाना बारे जानकारी दिन्छौ। हामीलाई सुन्दै रहनुहोला। काजोल, अघि हामीले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी योजना निर्माण, समन्वय, अनुगमन र सुपरिवेक्षणको जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हो भन्ने बारे छलफल गर्यौँ। हो नि बलराम, यसबाहेक विद्यालय व्यवस्थापन समितिका अरू पनि जिम्मेवारी छन्। जस्तै विद्यालयमा खानेपानी तथा सरसफाईका सुविधाहरू सुनिश्चित गर्ने जिम्मेवारी पनि विद्यालय व्यवस्थापन समितिकै हो। त्यसो त विद्यालयमा खानेपानी सरसफाई र स्वच्छता सुविधा सुनिश्चित गर्नका लागि कोष सङ्कलन र त्यसको परिचालन पनि विद्यालय व्यवस्थापन समितिले नै गर्ने हो। यसबाहेक विद्यालय व्यवस्थापन समितिको अर्को पनि महत्त्वपूर्ण जिम्मेवारी छ नि बलराम। कस्तो महत्त्वपूर्ण जिम्मेवारी काजल? विद्यालय खानेपानी सरसफाई र स्वच्छता समन्वय समितिले पेश गरेको स्वमूल्याङ्कन फारम समीक्षा गरी प्रमाणीकरणका लागि गाउँ वा नगर स्तरीय शिक्षा समितिमा पेश गर्ने काम पनि विद्यालय व्यवस्थापन समितिकै हो। यति मात्र कहाँ हो र काजल? विद्यालय खानेपानी सरसफाई र स्वच्छता समन्वय समितिले पेश गरेको स्वमूल्याङ्कनमा चित्त नबुझे विद्यालय व्यवस्थापन समितिले पुनरावलोकनको लागि समन्वय समितिमै फिर्ता पठाउनु पनि सक्छ। त्यसैले त म भन्छु, हजुवाको भरमा विद्यालयले खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पुरा गर्यो भन्नु हुँदैन। स्वमूल्याङ्कनमा अप्नाइएको विधि प्रक्रिया बारे पनि विद्यालय व्यवस्थापन समितिले राम्रोसँग जानकारी राख्नुपर्छ। हो नि काजोल, म त अझ के भन्छु भने खानेपानी सरसफाई र स्वच्छताको उचित प्रबन्ध गर्दै विद्यालयलाई उत्कृष्ट बनाएरै छाड्छु भन्ने अठोट विद्यालय व्यवस्थापन समितिसँग हुनुपर्छ। तिमीले एकदमै सही कुरा भन्यौ। दृढ इच्छा शक्तिले नै परिणाम निस्किने हो। अब विद्यालय व्यवस्थापन समितिहरूले यसतर्फ पर्याप्त ध्यान दिने छन् भन्ने आशा गरौँ। अहिलेलाई चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ हुन्न बलराम? हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयमा सरसफाई र स्वच्छता कायम गर्ने सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले कसरी काम गर्नुपर्छ भन्ने लाग्छ, यहाँको सुझाव के छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। नमस्कार, म पुष्पज छन्तेल गुल्मीबाट विद्यार्थी। सरकारले विभिन्न किसिमका कार्ययोजनाहरू ल्याउँछ, हामीले पनि त्यसको पालना गर्नुपर्छ। सरसफाइ नगरी हाम्रो जीवनमा धेरै किसिमका दुर्घटना हुनसक्छ। जस्तै सरसफाइ अन्तर्गत यो सेनिटाइजिङ, जस्तै यो अहिले कोरोना भाइरस देखिरहेको छ, यो हाम्रो सरसफाइको कमी हो। अर्थात् सरसफाइ हामी एकदम सजग हुनुपर्छ, अनि सरकारको मुखमा त नताक्ने र हामीले पनि कार्यान्वयनको तर्फमा सरकारले लिएका कुराहरूलाई हामीले प्रभावकारी रूपमा सरकारले लागू गर्ने र जनताले पनि त्यसलाई प्रभावकारी रूपमा चाहिँ पालना गर्ने भन्ने मलाई लाग्छ। मेरो नाम अभय शाह, म हालमा भक्तपुरमा अध्ययनरत एक विद्यार्थी। हामी प्रत्येक नागरिकले खानेपानी तथा स्वच्छताको कार्यक्रमलाई कार्यान्वयन तथा अगाडि बढाउनु पर्छ। सरकारले गरेर मात्रै हुँदैन, सरकारले लिएको नीति तथा नियमलाई अगाडि बढाउन हामी आफै कार्यरत हुनुपर्छ। हामी यो आजको यस युवाले यस यस्तो विषयमा सामूहिक केही भएर नयाँ नयाँ कार्यान्वयनलाई अगाडि बढाउनुपर्छ। मेरो त सुझाव तथा सल्लाह चाहिँ यही छ।
मनिषा मेरो घर महतरी देशको 77 जिल्लाभरि खानेपानी संस्थानको ध्यान आकर्षण गर्ने काठमाडौँ उपत्यका र बाहिर विभिन्न गैर संस्कारी संस्थाहरूको संलग्नता हुने साथै जनतामा जनचेतनाको लागि सरोकारवालाले विभिन्न कार्यक्रम सुचारी गर्नुपर्छ धन्यवाद नमस्ते म शङ्कर ढकाल पशुपति बहुमुखी क्याम्पस साबेल मित्र पार्कबाट केही सहरी क्षेत्रमा अथवा बाटोहरूमा सफाइ देखिए तापनि टोलमा गाउँमा अझै पनि टोलभित्र फोहोरहरू थुपार्ने डङ्गुर राख्ने त्यो कामहरू भइरहेका छन् जुन नगरपालिकाले स्थानीय तहले चाहिँ फोहोरहरू समयमा लिन नआउँदाखेरि समस्याहरू भइरहेका छन् त्यसैले यसलाई पनि नियमन गरेर लानुपर्छ हस्तान नमस्कार मेरो नाम चाहिँ रञ्जिता अधिकारी हाल चाहिँ म अहिले रत्नपार काठमाडौँबाट बोल्दैछु मलाई यस विषयमा चाहिँ के भन्नुपर्छ जस्तो लाग्छ भने गाउँ समाज टोलमा खानेपानी सरसफाइ को विषयमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ धन्यवाद नमस्कार मेरो नाम जीवन परियार हो हाल अहिले म काठमाडौँ नयाँ बानेश्वरबाट बोल्दैछु यस विषयमा मलाई के लाग्छ भने प्रत्येक नागरिकहरूलाई खानेपानी तथा सरसफाइ पहुँच पुर्याउनको लागि सरकारद्वारा स्थापना गरिएका स्रोतहरूलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ धन्यवाद नमस्कार म प्रभा श्रेष्ठ प्रत्येक नागरिकहरूलाई खानेपानी तथा स्वच्छताको पहुँच पुर्याउनको लागि सरकारद्वारा स्थापना गरिएका स्रोतहरूलाई सही तरिकाले सदुपयोग गर्नुपर्दछ हामी जनताहरूले पनि वातावरणमाथि जथाभावी लापरवाही गर्नु भएन गाउँ समाज टोलमा खानेपानी सरसफाइ तथा स्वच्छताको विषयमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो धन्यवाद भर्खरै हामीले अभिभावक शिक्षक विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ उहाँहरूको भनाइबाट विद्यालयमा सरसफाइ र स्वच्छता कायम गर्नका लागि विद्यालय व्यवस्थापन समितिको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ विद्यालयमा खानेपानी सरसफाइ तथा स्वच्छता कायम गर्ने कार्यलाई व्यवस्थापन समितिले उच्च प्राथमिकतामा राख्नुपर्छ र सोही अनुसार योजना बनाएर काम गर्नु जरुरी छ भनेर बुझ्न सक्यौँ एउटा कुरा सोधौँ काजल ए अरू बेला मैले एउटा कुरा सोधौँ भन्दा त खुब रिसाउँथ्यो त आज किन हो फेरि एउटा कुरा सोधौ भनिराख्या खुरुखुरु भने भइहाल्छ नि तिमीले आफ्नो विद्यालयको व्यवस्थापन समितिका पदाधिकारी र सदस्यहरूलाई चिन्छौ विद्यालयको वार्षिक उत्सव जस्ता औपचारिक कार्यक्रममा देखेको सम्म हो दोहोरो कुराकानी चाहिँ कहिले भएको छैन यही त हाम्रो कमजोरी छ कस्तो कमजोरी फेरि अलि प्रश्नसँग भन न हामीले पनि आफूले भोगिरहेको समस्या बारे विद्यालय व्यवस्थापन समिति समक्ष कहिले कुरा राख्दैनौ कुरा राखेर पनि के गर्नु विद्यालयमा के समस्या छ खानेपानी सरसफाइ र स्वच्छताको स्थिति कस्तो छ भन्ने त सबैलाई थाहा हुन्छ त्यसो भनेर हुँदैन साथी हामीले पनि विद्यालयमा खानेपानी सरसफाइ र स्वच्छताको स्थिति त्यसमा सुधार गर्नुपर्ने पक्ष बारे कुरा गर्नुपर्छ त्यसो भयो भने न विद्यालय व्यवस्थापन समितिले पनि विद्यार्थीहरूको भावना बुझेर काम गर्छ कि ल ल त्यस्तो के समस्या आयो भने अब विद्यालय व्यवस्थापन समितिमा पनि कुरा राखौँला नि थ्याङ्क यू काजल अब चाहिँ म मेरो रिपोर्ट सुनाऊ हुन्छ शिक्षाको समान अवसर विश्वव्यापी मान्यता हो यही मान्यताको आधारमा आफ्ना नागरिकलाई समान रूपमा सर्वसुलभ ढङ्गले शिक्षाको अवसर प्रदान गर्नु प्रत्येक देशको दायित्व हो तर तेस्रो विश्वका बालबालिका अझै पनि ठूलो सङ्ख्यामा शिक्षाको अवसरबाट वञ्चित छन् अर्कोतिर विद्यालयसम्म पुग्ने तर पढाइलाई निरन्तरता दिन नसक्ने अवस्था छ बीचमै विद्यालय छोड्नुपर्ने अवस्था सबैका लागि समान रूपमा सर्वसुलभ ढङ्गले शिक्षा दिने लक्ष्यमा ठूलो चुनौतीको रूपमा रहेको छ यो अवस्थाको अन्त्यका लागि हामीले विद्यालयमा उपयुक्त शैक्षिक वातावरण निर्माण गर्न जरुरी हुन्छ विद्यालयको वातावरण विद्यार्थीलाई पढाइका लागि निरन्तर उत्प्रेरित गर्ने हुनुपर्दछ र यस्तो वातावरण तयार गर्न विद्यालय व्यवस्थापन समिति विद्यालय प्रशासन स्थानीय तह र समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ विद्यालय व्यवस्थापन समितिले विद्यालयको समग्र वातावरणले सिक्ने सिकाउने प्रक्रियामा कस्तो प्रभाव पारिरहेको छ कुन कुन पक्षमा सुधार र परिवर्तनको आवश्यकता छ भन्ने यकिन गरेर सोही अनुसार योजना तय गर्नुपर्दछ समितिले विद्यालय खानेपानी भन्नाले छात्र छात्रा शिक्षक कर्मचारी लगायतको मानव स्वास्थ्यलाई हानि गर्ने भौतिक जैविक र रासायनिक पदार्थहरू नरहेको पानी हो भन्ने बुझेर त्यस्तो पानीको उपलब्धता सुनिश्चित गर्न जरुरी हुन्छ सँगसँगै शौचालयको सुविधा भन्नाले छात्र छात्रा शिक्षक तथा कर्मचारीहरूको मूलमूत्रको सुरक्षित विसर्जनका लागि विद्यालय हातमा बाल लैङ्गिक अपाङ्ग मैत्री गोपनीय एवं व्यवस्थित शौचालयको सुविधा
हो भन्ने बुझेर शौचालयको व्यवस्थापन गर्नुपर्छ। फोहोर मैला सङ्कलन र फोहोर पानीको सुरक्षित विसर्जन मार्फत स्वच्छता कायम गर्नतिर आवश्यक प्रबन्ध गर्नुपर्छ। विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी तयार पारिएका खानेपानी सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड पूरा गर्न आवश्यक योजना बनाउने, तयार गरिएका मापदण्ड कार्यान्वयनका लागि विधि प्रक्रिया र पद्धतिको विषयमा सहजीकरण गर्ने, विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाईका सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि उपलब्ध स्रोत साधनको उपयोगमा विभिन्न निकायहरूको भूमिका पहिचान एवं समन्वयका लागि सहजीकरण गर्ने जस्ता काममा विद्यालय व्यवस्थापन समिति, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि दोस्रो संशोधन 2075 खानेपानी सरसफाई तथा स्वच्छताको सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले गर्ने कार्यबारे प्रष्ट व्यवस्था गरेको हो। विद्यालय व्यवस्थापन समितिलाई विद्यालयमा खानेपानी सरसफाई र स्वच्छता प्रबन्धनका लागि योजना निर्माण, समन्वय, अनुगमन तथा सुपरिवेक्षण गर्ने जिम्मेवारी दिएको छ। यस्तै समितिले विद्यालयमा खानेपानी तथा सरसफाईका सुविधाहरू सुनिश्चित गर्ने, कोष संकलन तथा परिचालन गर्ने, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले पेश गरेको स्वमूल्याङ्कन फारममा समीक्षा गरी प्रमाणीकरणका लागि गाउँ तथा नगर स्तरीय शिक्षा समिति समक्ष पेश गर्ने जिम्मेवारी पनि विद्यालय व्यवस्थापन समितिको हुने भनिएको छ। विद्यालय व्यवस्थापन समितिले समन्वय समितिले सिफारिस गरेको स्वमूल्याङ्कनमा आवश्यकता अनुसार पुनरावलोकनका लागि सोही समितिमा पठाउन समेत सक्ने व्यवस्था छ। बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा स्वच्छ खाने पानीको व्यवस्थापन, सरसफाईका सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि विद्यालय व्यवस्थापन समितिको भूमिका कति महत्त्वपूर्ण छ भन्ने बुझ्न सक्यौ। थ्याङ्क यू काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने होइन भने हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका संचार अधिकृत माधव प्रसाद दाहाल। आज हामीले उहाँसँग बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्वलाई विद्यालयहरूले कति गम्भीरतापूर्वक लिएका छन्, विद्यालयहरूलाई बाल मैत्री, छात्रा मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसा रहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गर्न विद्यालय व्यवस्थापन समितिले कसरी काम गर्नु आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाईका कुरामा। हस्, धन्यवाद। आजको कुराकानी चाहिँ राम्रो विद्यालय भनेको कस्तो हो, एउटा विद्यालयलाई उत्कृष्ट बनाउन विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, स्थानीय तह र समुदायले कसरी काम गर्न सक्छन् भन्नेबाट थालौँ न हुन्न सर। यहाँले व्यावहारिक प्रश्न उठाउनु भयो। वास्तवमा खास चाहिँ अब राम्रो विद्यालय, यो विद्यालय चाहिँ राम्रो छ, त्यो विद्यालय भन्दा चाहिँ यो विद्यालय चाहिँ राम्रो छ भनेर जुन अभिभावकहरूले टिका टिप्पणी मूल्याङ्कन गर्ने यता कता गरेको पाइन्छ। जस्तै हाम्रै एरिया टोलमा पनि कुनै ए स्कुल राम्रो छ, बी स्कुल त्यति राम्रो छैन, अथवा उपल्लो स्कुल चाहिँ राम्रो छ, यो स्कुल यस्तो छ भनेर भन्ने यता कता अभिभावकहरूबाट, विद्यार्थीहरूबाट निश्चय नै ती कुराहरू आउँछन्। त्यो स्वाभाविक पनि हो। एउटा बजारमा पसलमा गएर कुनै सामानहरू खरिद गर्दाखेरि पनि यो पसल ठिक छ, यो पसल चाहिँ अलिकति उपयुक्त छैन, यो पसलभन्दा तल्लो पसल चाहिँ ठिक छ, अथवा माथिल्लो पसल ठिक छ, ओल्लो पसल ठिक छ, पल्लो पसल ठिक छ भनेर क्रेताहरूले चाहिँ नि मूल्याङ्कन गर्छन्। त्यसै गरी विद्यालय पनि विभिन्न पक्षमा रहेको हुन्छ र त्यसको समग्र विकासको आधारमा, समग्र शैक्षिक पक्षको आधारमा अभिभावकहरूलाई त्यो स्वतन्त्रता रहन्छ मूल्याङ्कन गर्ने। तर अब यो भनेको चाहिँ वास्तवमा खास छैन, अब यसमा दुई चारवटा पक्षहरू चाहिँ जिम्मेवार रहन्छन्। मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ, वास्तवमा खास किन राम्रो भन्ने, किन नराम्रो भन्नेमा चाहिँ अब विद्यालयको प्रधानाध्यापकको नेतृत्व शैली कस्तो छ, नेतृत्वको अवस्थामा पनि निर्भर गर्छ। अर्को कुरो चाहिँ अब त्यो नेतृत्वले शिक्षकहरूलाई कसरी परिचालन गर्न सक्नुभएको छ, त्यो परिचालन सँगसँगै अरू विद्यालयको तुलनामा नयाँ व्यवस्थापन कार्यहरू के भइराखेका छन्, त्यो पक्षलाई पनि अभिभावकहरूले नजिकबाट निहालिराख्नु भएको हुन्छ। समग्रमा भन्नुपर्दा विद्यालय सरसफाई र स्वच्छता सम्बन्धी निर्देशिकाले तय गरेका मापदण्डमा चाहिँ कति प्रगति छ, अध्ययनहरूले के भन्छन्? अब खास यहाँले जुन भन्नुभयो त्यस्तो अध्ययन अनुसन्धान भनेर हामीले अलगै छुट्टै यसको लागि चाहिँ रिसर्च गर्ने अथवा थर्ड पार्टीबाट यो चाहिँ रिसर्च गर्ने कामहरू गर्न हामीले अझै सकिराखेको अवस्था छैन। अब केन्द्रले गरेर अब वास्तवमा खास चाहिँ सङ्घीय सरकारले मात्रै यस्तो खालको कामको मूल्याङ्कन गर्ने, अनुगमन गर्ने पनि अहिलेको सन्दर्भमा त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। र यो पाटोमा वास्तवमा
स्वयं विद्यालय नै जिम्मेवार हुनुपर्छ, स्वयं पालिकाहरू नै जिम्मेवार हुनुपर्छन्, गाउँपालिका नगरपालिकाहरू नै, र स्वयं अभिभावकहरूले पनि बढी चासो दिनुपर्छ यो पक्षमा, हाम्रो विद्यालयलाई यस्तो बनाउनुपर्छ भनेर क्रियाशील सङ्घ संस्थाहरूको पनि त्यतिकै भूमिका रहन्छ। त्यसैले अब अहिले विद्यालयको सञ्चालनको जिम्मेवारी केन्द्रीय सरकारको भन्दा स्थानीय सरकारको नै त्यो विद्यालयको पक्षमा आम चाहिँ सर्वाङ्गीण पक्षमा चाहिँ चासो स्थानीय सरकारले नै दिनुपर्ने भएको भएर अब यसको यहाँले भन्ने सोध्नुभयो जस्तै गरेर निर्देशिका अथवा गाइडलाइन एउटा छ, त्यो गाइडलाइन अनुसारको कति प्रगति भयो भन्ने सन्दर्भमा हामी सिधै अब यति पर्सेन्ट भयो यसरी भयो भनेर त्यस्तो तथ्याङ्क बेस चाहिँ हामीले अझै निकाल्न सकिराखेको अवस्था कमी छ, र सँगसँगै त्यसको अध्ययन अनुसन्धान पनि भइसकेको अवस्था छैन। यद्यपि अब कतिपय सन्दर्भमा हामीले बजेटै पठाएर पनि कार्यान्वयन गराउन खोजेको छ सङ्घीय सरकारबाट, यी कामको लागि कतिपय चाहिँ बजेटरी व्यवस्था पनि भएका कार्यक्रमहरू छन्। बजेटरी व्यवस्था भएका कार्यक्रमहरूको प्रगति विवरण त सम्बन्धित विद्यालयले पालिका हुँदै समन्वय इकाइ हुँदै हाम्रो केन्द्रमा आइपुग्नुपर्ने हामीले प्रबन्ध मिलाएका छौँ। अब त्यो सबै पछि हेरेर अब अहिले यति नै छ भन्न चाहिँ सक्दैनौँ। अब यो बिस्तारै सुधार हुँदै गएको छ र हाम्रो मापदण्ड अनुसार हाम्रो गाइडलाइन अनुसार चाहिँ नि बिस्तारै यसमा प्रगति चाहिँ को बढोत्तरी हुन्छ भन्ने चाहिँ हामी सक्छौँ। सामुदायिक विद्यालयहरूको अवस्थामा त अझै सुधार आउन सकेको छैन, अहिले पनि पानी पिउनलाई घन्टौँ हिँड्नुपर्ने स्थिति छ, शौचालयको समस्या त झनै जटिल छ। यस्तो अवस्थाले हाम्रो शिक्षा प्रणालीमा परिरहेको नकारात्मक प्रभाव कम गर्न कसरी काम गर्न सकिन्छ, तपाईँको योजनाहरू के छ? अहिले यहाँले भन्नुभयो जस्तो अब अहिले हाम्रो पहिलाको जसरी सबै विद्यालयहरूमा पानी नै खानको अभाव ले अब एकदम थोरै न्यूनतम न्यून स्कुलहरू मात्रै होलान् मलाई जहाँसम्म लाग्छ। हामीले विद्यालयको तथ्याङ्क लिने क्रममा हामीले फ्यास वान फ्यास टू भनेर रिपोर्टहरू तथ्याङ्कहरू भराउँछौँ, विद्यालयबाट प्रमाणित भएर आउँछ। र अहिले चाहिँ खानेपानीको सुविधै नभएको अनि विद्यालयमा धारा पानी धाराको व्यवस्था स्वच्छ खानेपानीको व्यवस्था नभएको भन्ने सन्दर्भका तथ्याङ्कहरू चाहिँ धेरै कमी छन् अहिले। त्यो भनेर सबै भएका हाम्रा सबै विद्यालयमा पर्याप्त छ पुगिसकेको सक्ने भनेको होइन, तर त्यो वास्तवमा खास अब पहिलाको जसरी केही पनि सुविधा छैन भन्ने होइन। अधिकांशमा अहिले तपाईँको हामीले के भन्न सक्छौँ भने 95% भन्दा बढी विद्यालयहरूमा चाहिँ नि यो समस्या अहिले छैन। जहाँ जुन यहाँले अब कसरी उठाउनु भयो, अहिले धेरै विद्यालय तपाईँको चाहिँ अब रिमोट दुर्गम विद्यालयहरूमा पनि अहिले तपाईँको चाहिँ नि यो खालको समस्या छैन। तथ्याङ्कले पनि अहिले खानेपानीको सेवा पुगेको भनेको तपाईँको 80% भन्दा बढी घरमा तपाईँको स्वच्छ खानेपानीको धाराको प्रबन्ध भएको छ हरेक घरमा भन्ने खालको तथ्याङ्क देखाएको यहाँहरूलाई पनि जानकारी नै छ। केन्द्रबाट नीति निर्देशनहरू जारी भइरहने तर विद्यालयहरूले त्यसको कार्यान्वयनमा ध्यान नदिने स्थिति अन्त्यका लागि कस्ता संयन्त्रहरूको परिकल्पना गरिएको छ, अभ्यास कस्तो छ? अब हाम्रो संरचना जुन यहाँले भन्नुभयो अहिलेको एक्जिस्टिङ संरचना भनेको त शैक्षिक संरचनाको सन्दर्भमा कुरा गर्नुपर्दा अब केन्द्रमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ, सँगसँगै विभाग स्तरका कार्यालयहरू छन्। जस्तो अब पाठ्यक्रम विद्यार्थीको चाहिँ पाठ्य पुस्तकलाई कस्तो हुने, शिक्षाको राष्ट्रिय उद्देश्य के रहने, तहगत उद्देश्य कक्षागत उद्देश्यहरू के रहने भनेर पाठ्यक्रम विकास केन्द्र छ, त्यसले राष्ट्रिय शिक्षाका नीतिहरू निर्धारण गर्दछ, शैक्षिक उद्देश्यहरूको चाहिँ निश्चित गर्दछ। सँगसँगै यस्ता खालका केन्द्रीय निकायहरू अथवा इम्प्लिमेन्टेसन शैक्षिक कार्यक्रमहरूको कार्यान्वयनको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ सेन्टरमा। यस्तो खालको व्यवस्था केन्द्रमा छ भने अब प्रदेशमा चाहिँ तपाईँको प्रदेश सामाजिक विकास मन्त्रालय छ, त्यो सामाजिक विकास मन्त्रालयको मार्फतमा प्रदेश शिक्षा निर्देशनालयहरू, प्रदेश शैक्षिक तालिम केन्द्रहरू अनि सँगसँगै तपाईँको चाहिँ सामाजिक विकास मन्त्रालयले ओभरअल शैक्षिक व्यवस्थापनलाई कसरी चाहिँ त्यसलाई रेगुलेसन गर्ने, त्यसलाई कसरी चाहिँ अघि बढाउने, प्रमोसन कसरी गर्ने भनेर लागि परेको अवस्था छ। र अर्को चाहिँ तपाईँको यसको संरचनागत हिसाबले भन्नुपर्दा केन्द्रकै मार्फतमा रहने गरी साविकको जिल्ला शिक्षा कार्यालय जसलाई अहिले हामी चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ भन्छौँ, इकाइले चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने व्यवस्था मिलाइएको छ। यही निरा दाहाल सर, बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्वलाई विद्यालयहरूले कति गम्भीरतापूर्वक लिएका छन् भन्ने लाग्छ? अब मैले अघि पनि भने बच्चा बालमैत्रीको सन्दर्भमा भयरहित हुनु पर्यो, बच्चा चाहिँ स्कुल जान खुसी हुनु पर्यो भन्ने सन्दर्भ मैले अघि पनि उठाएँ। जहाँसम्म यहाँले अपाङ्गताको सन्दर्भ उठाउनु भयो, वास्तवमा खास अपाङ्ग विद्यार्थीहरूलाई पनि सम्बोधन हुने गरेर अलि समावेशी ढाँचाबाट विद्यालयलाई चाहिँ
हामीले चाहिँ बाल केन्द्रित बाल मैत्री बनाउन जरुरी छ। अब यो सन्दर्भमा हाम्रो अपाङ्गता विद्यार्थीहरूलाई समेट्नको लागि स्रोत कक्षाहरू पनि सञ्चालन भइराखेको अवस्था छ। अब समग्रतालाई हेर्ने हो भने चाहिँ अपाङ्गको क्षेत्रमा जुन रहनुभएका बालबालिकाहरूको लागि पनि सरकारले विभिन्न प्रकारका व्यवस्थाहरू गरेको छ। जस्तो अब तपाईँको यो चाहिँ बैराहरू बैरा विद्यार्थीहरूको लागि साङ्केतिक भाषामा पढाउनको लागि केही पाइलटिङ बेसका पाठहरू पनि तयार गरिएको अवस्था छ। ती पाठहरू चाहिँ बैरा विद्यालयहरूमा पठाइएको अवस्था छ। बैरा विद्यार्थीहरूले त्यो चाहिँ ती पाठहरू साङ्केतिक भाषाबाट पढाएको देख्न सक्नुहुन्छ। अर्कोतिर हामीले चाहिँ अब अपाङ्गताकै विद्यार्थीहरू जस्तो भनौँ न तपाईँको दृष्टिविहीन विद्यार्थीहरूको लागि रेडियो पाठहरू तयार गरेर रेडियोबाट पनि पाठहरू प्रसारण भइराखेको छ। रेडियो नेपाल लगायतका विभिन्न सामुदायिक रेडियो एफएमहरूबाट चाहिँ पाठहरू प्रसारण भएको छ। त्यसो हो भने विद्यालयहरूलाई बाल मैत्री, छात्रा मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ भनिएको अवस्थामा कति विद्यालयहरूमा यस्तो स्थिति निर्माण गर्न सकिएको छ? हजुर, अब यो समयले परिस्थितिले र तपाईँको चाहिँ नि अब संसारमै अहिले यो कोभिडको प्रभाव बढेको अवस्था छ। अब योसँग हामीले चाहिँ नि डराएर होइन कि हामीले सुरक्षात्मक उपाय अप्नाएर कसरी लड्ने त अथवा कसरी हामीले चाहिँ अघि बढ्ने त भन्ने पक्षमा हामी सचेत र संवेदनशील हुनु जरुरी छ। र त्यही दिशामा चाहिँ शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र लागि परेको अवस्था छ। र यसको लागि अब कोभिडसँग जुझ्नको लागि विद्यालय भौतिक अबको हिसाबले खुल्न सक्दैनन् यदि भने अब यसको विकल्प के त अबको लागि भन्ने सन्दर्भबाट पनि हामी अघि बढिराखेको अवस्था छ। अब अहिलेको सन्दर्भमा हामीले गर्दै नगरी नहुने भनेको चाहिँ यस्ता खालका समयले दिएको अवस्था अनुसारको विकासमा हामी पछि परेका छैनौँ र यसमा बिस्तारै हामी सुधार गर्दै शैक्षिक क्षेत्रमा प्रगति गर्दै जानेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद। हस्, यहाँले पनि चाहिँ मलाई चाहिँ जुन आफ्नो विचार राख्ने मौका प्रदान गरिदिनु भयो यहाँलाई पनि धेरै धेरै। हामीसँग हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका सञ्चार अधिकृत माधव प्रसाद दाहाल। उहाँसँग आज हामीले विद्यालयहरूमा बाल मैत्री, छात्र मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गर्न विद्यालय व्यवस्थापन समितिले कसरी काम गर्न आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी मापदण्ड र सूचकको आधारमा विद्यालयलाई स्तरीकृत गर्न विद्यालय व्यवस्थापन समितिले कुन निकाय समक्ष सिफारिस गर्नुपर्दछ भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाफ हो गाउँ वा नगर शिक्षा समिति। हामीलाई धेरै श्रोताहरूले खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी मापदण्ड र सूचकको आधारमा विद्यालयलाई स्तरीकृत गर्न विद्यालय व्यवस्थापन समितिले गाउँ वा नगर शिक्षा समिति समक्ष सिफारिस गर्नुपर्दछ भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना काभ्रे बनेपाका सजीव कायस्थ र नुवाकोट देउरालीकी सबिना तिवारी पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ। प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब आजको प्रश्न राख्छौ। विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिले शैक्षिक सत्र सुरु भएको कति समयभित्र स्वमूल्याङ्कन गरी विद्यालय व्यवस्थापन समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? प्रश्न फेरि एकपटक। विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिले शैक्षिक सत्र सुरु भएको कति समयभित्र स्वमूल्याङ्कन गरी विद्यालय व्यवस्थापन समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 01558408, मोबाइल नम्बर 9800202222 र हाम्रो इमेल ठेगाना sathisangasarsafai@gmail.com हाम्रो फेसबुक पेज साथीसँग सरसफाईका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक। टेलिफोन नम्बर 01558408, मोबाइल नम्बर 9800202222, इमेल ठेगाना sathisangasarsafai@gmail.com र फेसबुक पेज साथीसँग सरसफाईका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रश्नसँग उल्लेख गर्नुहुन
अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुई जनालाई हामीले पुरस्कृत गर्नेछौं। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौं। नमस्कार।